हिमालयन ट्रांसपोर्ट के साथ और आरटीओ के साथ और पुलिस विभाग के साथ, उसमें आप लोग ने क्या रेजोल्यूशन एडॉप्ट किया और क्या रेजोल्यूशन पास किया? एक्चुअली आज जो मीटिंग हुआ वो व्हीकल सिंडिकेट्स का साथ था। मतलब दार्जिलिंग में जितना भी व्हीकल सिंडिकेट्स है, जो गांव से आता है, जो सिलीगुड़ी से आता है, तो रेजोल्यूशन मतलब ये जो रेस्ट्रिक्शन चल रहा है, विधि निषेध चल रहा है गवर्नमेंट का ये ड्यू टू कोविड सिचुएशन, तो ये नेक्स्ट 15 डेज के लिए एक ऑर्डर आया है नवान्नो से, जिसमें बोला गया है कि जो टैक्सी अब तक बंद था, टैक्सी ऑटो रिक्शा जो ट्रांसपोर्टेशन है, तो वो अभी विथ 50% कैपेसिटी चलेगा रास्ते में। और यही हम लोग इसको बोलने के लिए बुलाया था। और इसके साथ जो अभी गाड़ी चलाएगा उसका वैक्सीनेशन होना पड़ेगा, यही था सर। ये जो 50% चलाने का बात है सर, तो जो फेयर है उसके विषय में कोई डिस्कशन हुआ सर? एक्चुअली फेयर लेके तो बहुत डिस्कशन हुआ। मतलब वो लोग बोल रहे थे कि अगर 50% कैपेसिटी होगा तो उनका जो फेयर अगर लेता है तो वो तो आधा ही होगा, तो उसका बहुत लॉस होगा। तो इसीलिए तो आरटीओ भी था हमारे इधर, एआरटीओ मिस्टर तमांग, तो एआरटीओ ने भी उन लोगों को कल शायद मीटिंग में बुलाया है उन लोगों से ये भाड़ा लेके डिस्कस करने के लिए। तो हम लोग भी बोले हैं ये हमारा डिपार्टमेंट का नहीं है, एमबीआई डिपार्टमेंट का है, वो लोग क्या रेजोल्यूशन लेते हैं उसके बाद देखेंगे क्या होता है। सर अभी जो यहाँ दार्जिलिंग पे बहुत टूरिस्ट दिखाई दे रहे हैं, तो पिछली बार भी टूरिस्ट आया था, इससे सेकेंड वेव भी स्टार्ट हो गया, अभी थर्ड वेव इसके कारण से स्टार्ट नहीं हो सकता है, आप क्या सोचते हो इस बारे में? देखिए टूरिस्ट तो आ रहे हैं, कुछ दिन से टूरिस्ट दिख रहा है, होटल भी खुला है, होटल बंद करने का भी कोई ऑर्डर ऐसा कुछ है नहीं, ठीक है। तो जैसे हमारा कोविड सिचुएशन में जो नॉर्म्स है, जो सिस्टम है कि मास्क पहनना पड़ेगा, सोशल डिस्टेंसिंग मेंटेन करना पड़ेगा, और होटल में जो है उसका भी जो कैपेसिटी बांध दिया गया है 30% या 50% जो भी है उनका, तो वो हिसाब से अगर वो चलेंगे तो कोई प्रॉब्लम नहीं होगा, आशा करते हैं। क्योंकि लास्ट टाइम में तो वैक्सीनेशन का प्रॉब्लम था, उस टाइम में किसी के पास वैक्सीन नहीं था, लेकिन अभी बहुत लोग के पास ऑलरेडी वो लोग वैक्सीनेटेड हो गए हैं। और इसके साथ से जो होटल वालों को जो हम लोग मतलब एक बात हुआ था कि वो लोग जो आएंगे बाहर से उसका RT-PCR टेस्ट नेगेटिव रिपोर्ट चाहिए उसके साथ, और उसका कुछ मतलब वैक्सीनेशन भी होता है तो अच्छा है। लेकिन क्या बोलिए, तो कुछ होटल की ओर से ये आपने जो टेस्ट बोला वो टेस्ट का चेकिंग नहीं हो रहा है, तो आप उसमें क्या कहते हो? ये एक दो दिन पहले ही हमने किया था, उसमें बोल रहे हैं ये बोला टोटली एडमिनिस्ट्रेशन का बात है। ये एक शायद इसका एक अलग सा टीम बनेगा जिसमें डॉक्टर भी रहेंगे, हम लोग भी रहेंगे, तो हम जाएंगे कभी कभी टेस्ट करने के लिए। तो मेरे ख्याल से अगर होटल लोग ये नहीं देखेंगे तो उसका उसी हिसाब से उसका भी पेनल्टी भरना पड़ेगा उन लोगों को। हम लोग ट्राई करेंगे कि ये कोविड सिचुएशन में जितना भी जो रूल्स एंड रेगुलेशन लगाया गया है वो मान के चले सब लोग। सर जी एक भारत विषय में टैक्सी के विषय में आपको पूछना था। देखिए दूर दराज जैसे कि चिया बागान और बस्ती एरिया से जो लोग आ रहे हैं, वहाँ का जो भाड़ा जो है उसको डबल कर दिया गया है। ये सुनने में ये आ रहा था, जैसे कि 60 रुपये अभी चल रहा था, तो अभी फिर उसको 60 से 120 रुपये कर दिया गया है। इसके बारे में आप क्या कहें, क्योंकि ये तो जनता मर रहा है इसमें? देखिए बात ये है, तो ये आपने बोला अभी तक, क्योंकि अभी तक ये तो चालू नहीं हुआ है, कल से गाड़ी चलाना शुरू होना चाहिए, मतलब 1 तारीख से जो एज पर ऑर्डर है। तो कल आरटीओ ने भी मीटिंग बुलाया है उधर आरटीओ ऑफिस में, तो उधर ही मेनली रेजोल्यूशन होगा कि भाड़ा का क्या होगा। तो उधर से हम लोग जो बोला जाएगा अगर हमने कोई ऐसा है सहारा लेना कोई रास्ता का कोई प्रॉब्लम इशू होता है तो हम लोग व्हाट्सएप में लिखेंगे कि ड्राइभरहरूलाई मिटिङ राखेको थियो, एउटा फेयर रिलेटेड प्लस गभर्मेन्टको एउटा नोटिफिकेसन आएको छ वेस्ट बेङ्गल गभर्मेन्टबाट कि प्यासेन्जरहरू चाहिँ ओन्ली 50% क्यापेसिटी मात्रै कमर्सियल गाडीले चलाउनु भन्छ। त्यसमा हाम्रो आरटीओ सेक्सनबाट चाहिँ के थियो भन्दा चाहिँ अन बिहाफ अफ आरटीओ देयर इज के भन्छ तपाईँको फेयर चाहिँ तपाईँको गभर्मेन्टको नोटिफिकेसनबाट हाइक छैन, गभर्मेन्ट नोटिफिकेसन आएको छैन, हाइक छैन। पहिला के रेट छ त्यही रेटमा चल्नुपर्ने, तर अब एक्चुअली पहिला 10जना प्यासेन्जर बोक्दै थियो भने अहिले उहाँहरूले 5जना मात्रै बोक्नु पायो, इन्क्लुडिङ ड्राइभर 5जना मात्रै बोक्नु पायो। त्यसले गर्दा चाहिँ उहाँले एउटा एडजस्टमेन्ट एउटा
फेयर बनाउँछ उहाँहरूले हामीसँग भोलि आरटी अफिसमा आइकन एउटा मिटिङ उहाँहरूले मेन सिन्डिकेटको हेरेर आइकन बस्छ भनेको छ। बसिकन एउटा फेयर बनाउँछ, त्यो फेयरमा चाहिँ प्यासेन्जरहरूलाई एउटा फेयर चार्ज गर्छ। तर आजको मिटिङमा चाहिँ सबैजनालाई के जनाइदियो भने चाहिँ तपाईँले विदाउट गभर्मेन्ट मिन्स आरटी अफिसको एउटा अप्रुभल एउटा कन्सेन्ट नलिकन चाहिँ प्यासेन्जरलाई चाहिँ फोर्सफुली एक्सेस अमाउन्ट चाहिँ फेयर चाहिँ लिनु पाएन। त्यही मेन पोइन्ट मैले भन्थेँ उहाँलाई। अन्त तपाईँको उहाँको कुरा थियो कि पेट्रोल डिजलको दाम हेभी बढेको छ भनेर। बढेकै छ, ठिकै छ, तर गभर्मेन्टको वेस्ट बेङ्गल गभर्मेन्टले एउटा नोटिफिकेसन पनि 23 फेब्रुअरी 2021 एउटा नोटिफिकेसन निकालेर ट्याक्स एक्जेम्सन तपाईँको 1 जनवरीदेखिको 2021 देखिको 31 जुनसम्म उहाँलाई एक्जेम्सन 6 मन्थको एक्जेम्सन दिएकै छ। जसमा चाहिँ उहाँहरूको फेयर उहाँहरूको जुन चाहिँ त्यो ट्याक्स जम्मा हुन्थ्यो क्वार्टरली, 2 क्वार्टरली 3 मन्थ्स क्वार्टरली जो जम्मा हुन्थ्यो त्यसको उनीहरूको एक्जेम्सन भएर जुनसम्म आज लास्ट छ। त्यसले गर्दा उहाँले भन्नु सक्दैन कि उहाँले एक्सेस फेयर लिनु सक्छ भनेर, किनभने गभर्मेन्टकोबाट एउटा प्रपोजल आएकै छ उहाँहरूलाई फेयरमा कम्ती मिन्स ट्याक्समा एक्जेम्सन दिएकै छ, त्यो पनि उहाँले हेर्नु पऱ्यो। अन्त हाम्रो कन्सर्न चाहिँ के छ भने चाहिँ अब अनटिल एन्ड अनलेस कोभिड-19 जुन चाहिँ सिचुएसन पेन्डेमिक सिचुएसन छ त्यसलाईसम्म चाहिँ अब गभर्मेन्टले भटक गरेर एउटा नोटिफिकेसन निकाल्न सक्दैन कि फेयर हाइक गरिदिनु भनेर, किन तपाईँको मिन्स जनता पनि हेर्नु, गभर्मेन्ट पनि एकदम रेभेन्यू लस छ, टोटल रेभेन्यू लस छ गभर्मेन्टको पनि, त्यो पनि हेर्नु पऱ्यो। त्यसले गर्दा चाहिँ के छ भने चाहिँ अब हाम्रो त दार्जिलिङमा अलिकति भए पनि पढे लेखेको मान्छे सबैजना, प्यासेन्जरहरू सबैजना पढे लेखेकै छ। उहाँले पनि कोअपरेट गरेर ड्राइभरहरूले पनि एउटा कोअपरेट गरिकन एउटा अनलेस एन्ड अनटिल यो तपाईँको जबसम्म कोभिड-19 ओभर हुँदैन तबसम्म चाहिँ उहाँहरूले एडजस्टमेन्ट गरेर चाहिँ चलिदिनु पऱ्यो। यहाँ हामीले कतिवटा देख्न पाउँछौँ नि है, हजुर रेट बढेको हुँदैन तर उहाँहरूले रेट बढाएर नै लिएकै हुन्छ, त्यस्तो केसेसहरू म्याक्सिमम् छ र यो पालि पनि त्यस्तै भएको खण्डमा तपाईँले के एक्सन लिनु? एक्चुअली 2 वर्ष भयो हामीले एन्फोर्समेन्ट नगरेको हुन्छ, त्यही कारण रेभेन्यू लस पनि छ, किनभने 2 वर्षमा 2020को मार्चदेखिको पेन्डेमिक सुरु भएको होला कोभिड-19, त्योभन्दा अगाडि इन्फोर्समेन्टहरू हुँदै थियो, रेगुलाइज हुँदै थियो, त्यसमा केही उयो थिएन। मेन तपाईँको पहिला पनि हुन्थ्यो भनौँ न, यस्तो खालको सिचुएसन पहिला पनि भएको थियो, फेयर हाइक के गरेको अब त्यो एमबिए डिपार्टमेन्टले पनि त्यही चेन्ज गर्नु सक्दैन, मिन्स कन्ट्रोल गर्नु सक्दैन। ट्राफिकमा पनि त्यतिकै एउटा भूमिका छ, ट्राफिकले पनि गर्नु पऱ्यो। हामी अब मान्छेलाई एउटा लले मात्रै उयो गर्नु सक्दैन, मान्छेलाई बुझाउनु सक्नु पऱ्यो कि किन उयो हो भनेर। अब त्यस्तो आयो भने हामी बस्छौँ, बाटोमा बस्छौँ, इन्फोर्समेन्ट गर्छौँ, इन्फोर्समेन्ट गरिकन कति के हामीले त्यो कम्प्लेनलाई दबाउनु सक्छ, हामी मिन्स मिलाउनु सक्छ, सल्भ गर्नु सक्छ, सल्भ गर्छ हामी। तपाईँको नाम के? मेरो नाम सत्यम तामाङ, तपाईँ के मोटर भेहिकल इन्सपेक्टर नन टेक्निकल दार्जिलिङ। अलिकति हिन्दी पास गर्नुभयो। र विशेष आजको जुन यो सभा थियो र यो सभा चाहिँ टाउन ट्राफिक डिएसपी एमएल साहब लगायत हाम्रो ट्राफिक सँगसँगै हाम्रो दार्जिलिङको जति पनि ट्रान्सपोर्ट एसोसिएसनको सेक्रेटरी प्रेसिडेन्ट थियो सबैजना लिएर एउटा जोइन्ट मिटिङ भयो र यो मिटिङ चाहिँ आउँदो 4औं चरणको लकडाउन विषयलाई लिएर भएको सभा हो। यो मिटिङमा हामीले धेरै बसेको छौँ होइन, के छलफल निक्लेको जस्तो त लागेन हामीलाई, त्यसमा के भन्नु? होइन, छलफल निस्किन भन्नाले अब हाम्रो पक्षबाट त हामीले हाम्रो कुरा राखेको हो है प्रशासनलाई, र प्रशासनबाट जुन चाहिँ सरकार पक्षबाट अबको जुन यो 4th चरणको जुन लकडाउन छ यो लकडाउनमा चाहिँ गाडी घोडाहरूमा चाहिँ एकदमै 50% मात्रै प्यासेन्जर दिने बोक्नु पाउने अर्डर उहाँहरूले हामीलाई देखाउनु भयो, र हामीले उहाँहरूलाई भनेको चाहिँ हामी 70% प्यासेन्जर लिएर हामी बोक्न सक्यौँ भने चाहिँ प्यासेन्जरलाई पनि भाडामा अलिकति कम्ती पर्छ भनेर मैले उहाँहरूलाई जुन प्रकारले एउटा रिक्वेस्ट गरेँ र उहाँहरूले अर्डरलाई मान्नु भएन र 50% भन्दा बेसी कुनै पनि गाडीले बोक्छ भने त्यो माथि उहाँले केस गर्छ भन्नुभएको छ र हामी 50% नै हामी बोक्छौँ, तर प्यासेन्जरलाई जुन भाडा छ त्यो भाडा पनि उहाँहरूको बेसी भएर जान्छ, बढेर जान्छ त्यो भाडा पनि। जस्तै सिलगढीको भाडा 400 रुपियाँ हुन्छ, सिलगढीको भाडा 400 रुपियाँ हुन्छ, लेबुङको भाडा 50 रुपियाँ हुनसक्छ, जिलेबिसको भाडा 50 रुपियाँ हुनसक्छ। अनि प्यासेन्जरलाई मानेन भने हामी प्यासेन्जरलाई भन्छौँ जाऊ तिमी एमबिआईकोमा जाऊ, तिमी टाउन डिस्ट्रिक्टमा जाऊ, तिमी पुलिस डिपार्टमेन्टमा जाऊ, तिमी ट्राफिकमा जाऊ, किनभने उनीहरूको निर्देश हो। हामीले त मान्छे अलिकति बेसी हालेर कम्ती भाडा लिन्छौँ भनेर भन्दै उनीहरूले सरकारको अर्डर उनीहरूले के अरे त्यो अर्डरलाई उनीहरूले
मान्नु हामीले दिएको प्रपोजललाई उनीहरूले नमाने पश्चात सरकारको अर्डर नै उनीहरूले फलो गर्छ भने र यसमा पब्लिकबाट कुनै कम्प्लेन हुन्छ भने हामी पब्लिकलाई भन्छौँ तपाईँहरू गएर सरकार पक्षको मान्छेलाई भेट्नुहोस्। हजुर आज यहाँनिर एनपिआई र यहाँ है तपाईँहरूको यहाँ टाउन है डिएसपीको जोइन्ट एउटा मिटिङमा यहाँनिर क्लियर भन्यो कि आज भाडा चाहिँ बढाउनु पाइँदैन भनेर भनिएको थियो नि है। तर अब यसलाई चाहिँ कस्तो प्रकारले तपाईँहरूले भाडा बढाउने अचानक सोच्नु? अनि यस्तो कि अब यो त हेर्नु यो सबै यो दार्जिलिङको जनताले बुझेको कुरो हो, रिपोर्टर्सहरूले पनि बुझेको कुरो हो, पोलिटिकल लिडर्सहरूले पनि बुझेको कुरो हो, डिपार्टमेन्टको मान्छेले पनि बुझेको कुरो हो कि भाडा चाहिँ नबढाउनु, मान्छे कम्ती बोक्नु। हेर्नुहोस् है, अब सिलगढीको भाडा 200 रुपियाँ छ, 5 जना बोकेर 1000 रुपियाँ। एउटा गाडीले अप एन्ड डाउनमा तेल खाँदैछ 1600 लिएर 1700 सम्मको तेल खाँदैछ भनेदेखिलाई 1000 रुपियाँको मान्छे सिलगढी लगेर त्यो गाडी तलबाट रित्तै फर्केर आउनु पऱ्यो भने यो के बिजनेस गराइ भएर? यो त सबैले बुझेको कुरो हो नि, जनताले पनि बुझेको कुरो हो। त्यसले गर्दा मलाई जहाँसम्म आशा लाग्छ कि म जनतालाई अपिल गर्छु, यहाँबाट हात जोडेर म तपाईँलाई अपिल गर्छु कि जनताले पनि हामीलाई सहयोग गरिदिनुहोस्। लकडाउनमा सबभन्दा क्षति कसको भयो? आज ड्राइभर चालक वर्गको क्षति भयो। सबभन्दा चालक वर्ग मर्कामा पऱ्यो र मर्कामा पर्दै भए पनि हामीले जनतालाई केही सहयोग केही राहत होस् भनेर 50% जनता होइन, अलिकति बेसी 70% जनता बोकेर भाडा अलिक कम्ती गर्छौँ भन्ने हामीले जुन प्रपोजल हामीले सरकारलाई दियौँ त्यो प्रपोजल सरकार पक्षले मानेन र उहाँहरूले 50% नै जनता बोक्नुपर्छ भन्ने जुन अर्डर उहाँहरूले दिनुभयो हामी त्यही नै बोक्छौँ। तर भाडा पनि हामी डबल भाडा लिन्छौँ, त्यसमा कुनै प्रकारको कम्प्लेन हुन्छ भने त्यो कम्प्लेन एमबिआई, टाउन डिएसपी, ट्राफिक ओसीले जान्दछ, त्यसमा हाम्रो कुनै दायित्व रहँदैन। खास आपत्ति थियो यो नोटिफिकेसन निक्लेर मात्रै भाडा नबढाउनु भन्ने हो नि, र अन्डरस्ट्यान्डिङमा त तपाईँहरूले पहिलादेखि हेर्नुहोस् भाइ, यस्तो कि नोटिफिकेसन भन्ने कुरा त 14 वर्ष भइसक्यो। 14 वर्षदेखि हामीले सरकारलाई भन्दैछौँ भाडा बढाऊ, नोटिफिकेसन निकाल, कति कहाँ जाने, कहाँदेखि कहाँ जानेको डिस्टेन्स कति छ, किलोमिटर कति छ, हामी ए टु जेड हामीले हाम्रो होमवर्क गरेर हामीले डिपार्टमेन्टलाई दिइसकेको छौँ। आरटिओलाई हामीले प्रपोजल रेट पनि हामीलाई दिइसकेको छौँ, हामीले सबै कुरा दिइसकेको छौँ। तर अब भाइ सरकारले गर्दैन भने त्यही हाम्रो हातको कुरो होइन। अहिले अब तपाईँहरूले के गर्नु भनिहाल्यो त, आज दार्जिलिङबाट सिलगढी जाने गाडीले 1600 को तेल खाँदैछ भने यहाँनिर भाडा पनि नबढाऊ, 5 जना मान्छे लिएर जाऊ, कम्ती भाडा त्यो चल्दै गरेको भाडा मात्रै गरेर लिएर जाऊ भन्यो भने 1000 रुपियाँ लिएर भाइ हुन्छ भन्नुहोस् त? 1600 को तेल खान्छ गाडीले, अन्त 1000 रुपियाँ लिएर चाहिँ के 600 चाहिँ मैले गोजीबाट हाल्नु? यो त हुँदैन नि। यो त हेर, यो प्रशासनलाई नै तपाईँहरूले गएर सोध्नुहोस्, प्रशासनलाई थाहा छ। एमबिआईलाई सोध्नुहोस्, आरटिओलाई सोध्नुहोस्, टाउन डिएसपीलाई सोध्नुहोस्, ट्राफिक डिएसपीलाई सोध्नुहोस्, ट्राफिक ओसीलाई सोध्नुहोस्। दार्जिलिङ टु सिलगढी जाँदा कति तेल खान्छ गाडीले, प्यासेन्जरले कतिजना लिएर जाँदा त्यसको मेकअप हुन्छ, त्यसको जवाब मैले दिँदा तपाईँहरूलाई सन्तुष्टि तपाईँहरूलाई लाग्दैन भने तपाईँहरूले उहाँहरूलाई सोध्नुहोस्। यो भाडा सम्बन्धी भाडा विषयमा हामीले स्पष्ट कुरा राख्यौँ त, 50% होइन, हामी त 70% मान्छे बोक्छौँ, भाडा अलिकति कम्ती लिन्छौँ भनेर राख्दा पनि उहाँहरूले 50% हुँदैन, एसपीको स्ट्रिक्टली अर्डर, सरकारको स्ट्रिक्टली अर्डर भन्नु उहाँहरूले अर्डर हामीलाई देखाउनु भयो, हामीले हेऱ्यौँ। 50% त बोक्नुपर्छ भन्ने कहाँ गयो त? होइन, आज यो कुरो एक्सेप्ट हुन्छ, यसमा कुनै केही यो यहाँ बाधा आउँछ भन्ने कुरोमा हामी विश्वास राख्दैनौँ भाइ। अब विशेष हेर्नुहोस्, यो सरकारको यो लकडाउन विषयले लिएर सरकारको स्पष्ट गाइडलाइन पनि खासै चाहिँ काहीँ पनि छैन। त्यसले गर्दाखेरि यो 50% होइन, अफिस 50%, गाडीमा मान्छे, होटल खुला छ, रेस्टुरेन्ट खुला छ, बजार खुला छ, टुरिस्टहरू आउँदैछ। त्यसले गर्दा टुरिस्टहरू आउँछ जान्छ, हाम्रो भन्नु केही पनि छैन। त्यो जुन गभर्मेन्टको गाइडलाइन छ त्यो गाइडलाइन उनीहरूले फलो गर्छ। हामीले ट्रान्सपोर्टेसन विषयलाई लिएर जुन चाहिँ हाम्रो असुविधा थियो त्यो असुविधाहरू हामीले सरकार समक्ष खुलस्त रूपमा लिएर राखिरहेका छौँ।